सिंगल मान्छेको हातमा हेर्दै राम्रोसित यही अब यसलाई त अर्को क्यामेरा राखेर उसको लिन्स समेत देख्ने त्यस्तो क्यामेरा त्यस्तो लेन्सहरू युज गरेर हेर्नु पाए कस्तो यस्तो भाइरल हुन्छ यार। त्यही त सिंगल मान्छेको हातमा हेर्दै बस एकचोटि फेरि बस है। हेर केटा हो सिंगल मान्छेको हातमा आएर बसे उसको मार्क्स यो किराको नाम के हो? फोटो कि भिडियो भन्नुभयो? भिडियो पनि फोटो भिडियो एउटा पनि त्यो फोटो एउटा पनि पठाउनु। विदेशै भएको पुरै उस गरेर खिच्यो। मेरो फेरि एउटा एनिमल प्लानेटको बारेमा होइन मैले सोचेँ त्यसमा हालेँ। उता जा बस बस उता कति तिर्यो?